guys, thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so thank you so much from the bottom of my heart for subscribing to my channel and coming back to my channel as well. And if you haven't subscribed to my channel already, please go ahead and do that and be a part of my YouTube family. And I just got ready. You guys can see I've got red, no, it's not red. I've got pink lips with, you know, simple eyes, and I love this sort of look. मैले चाहिँ मेरो फेसबुकमा आज एउटा कमेन्ट देखेको थिएँ जसमा चाहिँ मलाई एउटा सब्स्क्राइबरले चाहिँ थ्यांक यू सो मच फर अपलोडिङ द भिडियो, तर क्यान यू शो मी द लो बेड भनेर भनेको छ। त्यही भएर चाहिँ आइ एम गोना शो यु दैट टुडे। सो थ्यांक यू सो मच फर रिमाइन्डिङ मी, किनभने मैले चाहिँ तपाईहरुलाई एक्सप्लेन गरेको थिएँ कि यो आइकिया को लो बेडमा चाहिँ सबै कुरा छ दिस दैट, तर खोलेर मजाले देखाउन पाएको थिएन। सो आई विल डू दैट फर यु अर्ली इन दिस मर्निङ, एन्ड आफ्टर दैट वी विल गो हेड एन्ड इट समथिङ। आई विल ट्राई टु ओपन इट बाई माई सेल्फ, किनभने मेरो बुढा चाहिँ स्टिल बेडमा नै छ, तर यो चाहिँ एक्लै खोल्न एकदमै गाह्रो छ। सो बेयर विथ मी गाइज, इफ आई कान्ट ओपन दिस बाई माई सेल्फ आई विल डू द्याट लेटर। जब चाहिँ मेरो बुढा तल झर्छ त्यतिखेर म गर्छु, तर अहिले चाहिँ म एक्लै ट्राई गर्छु। हेरौँ है त खुल्छ कि खुल्दैन। सो यो चाहिँ हो लो बेड। बाइ द वे प्लिज एक्सक्युज दिस, यो चाहिँ मेरो स्कार्फ हो। मलाई अझै पनि स्टिल यु नो फुल्ली रिकभर भएको छैन, त्यही भएर मैले चाहिँ लाउने भनेर ल्याएको थिएँ। सो यो हो त्यो लो बेड जुन चाहिँ मैले रिसेन्टली लिएको। यो बेड खोल्नको लागि चाहिँ यो कार्पेट मुभ गर्नुपर्छ गाइज, किनभने एकदमै लामो छ यो बेड। सो वाउ, इट्स हार्ड गाइज। ओपन हुँदैछ, ओपन हुँदैछ। वाउ, so hard to open. Yeah, there you go guys. So that's for you my dear. मलाई चाहिँ बल्ल बल्ल ताने। एन्ड यो बेड चाहिँ हैन लो बेड हो, डे बेड हो। यसलाई चाहिँ खोलेर डबल बेड पनि बनाउन मिल्छ। अर्को एउटा गद्दा ल्यायो अनि यसलाई चाहिँ यसरी डबल बेड बनाउन मिल्छ। पाहुनाहरू आउँदाखेरि चाहिँ एकदमै ठीक हुन्छ। एन्ड I am out of bed guys. Breath, oh my god guys, it was so heavy. I'm not gonna lie, मैले एकदमै धेरै सामानहरु राखेको छु यहाँ तल। as you guys can see, यसको चाहिँ ड्रअर पनि छ। म एकछिन खोलेर देखाउँछु तपाईहरुलाई। यही नै हो, यसलाई चाहिँ एक्सटेन्ड गर्यो भने चाहिँ यस्तो देख्छ। यो डबल बेड हो, डबल बेड भन्दा पनि ठुलो देख्छ टु बी अनेस्ट, किनभने यो सिंगल गद्दा जुन चाहिँ मैले आइकियाबाट लिएको छु यो चाहिँ नर्मल सिंगल गद्दा भन्दा चाहिँ ठुलो छ। मेरो एउटा सिंगल गद्दा अलरेडी थियो जुन चाहिँ यसमा फिट भएको थिएन, त्यही भएर मैले यो नयाँ ल्याएर हालेको। सो यस गाइज, यो चाहिँ एकदमै ठुलो छ अनि आई रियली लाइक इट। अनि त्यही हो गाइज, लेट्स पुट दिस ब्याक। एकदमै गाह्रो छ यो पुश गर्न। देयर यु गो। सो बन्द गर्दा चाहिँ यस्तो देख्छ। र जसले मलाई कमेन्ट गरेको थियो मेरो स्विट सबी, उसले चाहिँ यो किन्ने भनेर सोचिरहेको रहेछ, त्यही भएर चाहिँ उसले मलाई देखाउनु भनेर भनेको थियो। सो म यो ड्रअर पनि खोलेर देखाइदिन्छु। सो पहिलो ड्रअरमा चाहिँ मैले मेरो ब्ल्याङ्केट अनि अदर स्टफ्सहरु राखेको छु, यु नो हाजमोला, बडी बटर एन्ड स्टफ लाइक दैट। अनि यसमा चाहिँ मेरो वेडिङको फोटोहरु, यु नो ओल्ड पिक्चर्सहरु अनि स्टफ्सहरु छ। यो क्यूट क्यूट लिटल स्टफी एनिमल पनि छ मैकडोनल्ड्सको। सो यही नै हो मेरो लो बेड गाइज। मैले अस्ति नै राम्रोसँग देखाउन पाएको थिएन। सो मेरो सब्स्क्राइबरलाई चाहिँ म थ्यांक यू भन्न चाहन्छु जसले चाहिँ यो रिक्वेस्ट गरेको थियो देखाउनु भनेर। सो गाइज, मैले भर्खरै यो क्लोज गरिदिएको छु। यही नै हो लो बेड। अब यो कार्पेटलाई चाहिँ फेरि ब्याक टु प्लेस राख्छु अनि आइ एम गोना गो हेड एन्ड कुक समथिङ यमी फर मी एन्ड माई हस्बेन्ड। मैले चियाको लागि चाहिँ पानी तताइसकेको छु अनि यो चाहिँ वेजेस हो। मैले चाहिँ जहिले पनि वेजेसलाई चाहिँ डिफ्रोस्ट गरेर चाहिँ हल्का फ्राई गर्छु ताकि यु नो इट वोन्ट टेक भेरी लङ टु कुक। सो या यसलाई चाहिँ माइक्रोवेभ गरिदिनु पर्यो। सो गाइज, हाम्रो ब्रेकफास्ट चाहिँ तयार छ। यो चाहिँ मेरो बुढाको प्लेट हो र यो चाहिँ मेरो प्लेट हो। चिया पनि बनाएको छु, एज यु गाइज क्यान सी, मिल्क टी फर मी एन्ड माई हस्बेन्ड। सो गाइज, आज चाहिँ मैले यो भिडियो अपलोड गरेको थिएँ जसमा चाहिँ मैले मेरो डक्टर अपॉइन्टमेन्ट्स भनेर लेखेको छु टाइटल चाहिँ, र म त्यो दिनमा चाहिँ एकदमै सिक थिएँ। सो थ्यांक यू सो मच गाइज फर योर स्वीट विशेस, लाइक गेट वेल सुन विशेसहरु कति धेरै जनाले पठाउनु भएको छ। यु गाइज आर द बेस्ट एन्ड
I am so much better today. मेरो भिडियोहरु चाहिँ कस्तो हुन्छ भने 7-8 दिन अगाडिको भिडियो मात्रै आज पब्लिश हुन्छ. सो यो वाला भिडियो जुन आज पब्लिश भएको छ त्यो चाहिँ मैले 8 दिन अगाडि ब्लग गरेको हो. So just wanted to let you know. Anyways, thank you so much for your comments and your wishes. So guys, it's lunch time र आज चाहिँ म chickpeas र potato को करी बनाउन जाँदै छु सिटी लाएर. यसमा चाहिँ मैले chickpeas हालेको छु, potato chopped गरेर हालेको छु, अनि त्यसपछि onion, tomato paste, नुन अनि अरु मसाला र धुलो खोर्सानी पनि हालेको छु, हल्का तेल पनि हालेको छु. अहिले हेर्दाखेरि चाहिँ मिठो नहोला जस्तो देखेछ, तर बिलिभ मी गाइज यसरी पकाएर बनायो भने चाहिँ कस्तो मिठो यम्मी बाक्लो तरकारी बन्छ. सो यसलाई चाहिँ अब म कभर गरेर सिटी लाएर पकाउँछु अनि आई विल शो यु कस्तो भएको छ लास्टमा. र आज चाहिँ म सुक्खा रोटी पनि बनाउँदै छु यो प्लेन फ्लावर युज गरेर. मलाई चाहिँ यही मैदाको रोटी मन पर्छ टु बी अनेस्ट. मेरो बुढालाई पनि मैदाकै मन पर्छ. सो गाइज मैले चाहिँ मेरो डो चाहिँ मुछेर भ्याउन लाइसके र एज यु गाइज क्यान सी मैले चाहिँ मेरो कडाईमा नै यो डो बनाइरहेको छु अहिले. इफ यु गाइज नो मी एन्ड वाच माई भिडियोज देन यु गाइज नो मलाई चाहिँ जे कुरा पनि सजिलो वेमा हैन, टाइम थोरै लाग्ने अनि धेरै भाँडाहरू धुन नपर्ने यु नो एकदम इजी वेमा बनाउँछु म चाहिँ जे कुरा पनि. त्यही भएर फर्स्ट टाइम मैले चाहिँ यो टेक्निक ट्राई गरेको. यो प्यान चाहिँ नन स्टिक प्यान हो. सो मैले यसमा भर्खरै मेरो डो मुछेर भ्याएँ. एज यु गाइज क्यान सी मजाले भएको छ र यो प्यान कति पनि मैला छैन. मैले यसको सबै मैदाहरू चाहिँ स्याटसुट पारेर चाहिँ यो डो बनाइसकेको छु र यसलाई चाहिँ म अब कभर गरेर राख्छु अनि एकछिनपछि यही प्यानमा चाहिँ म रोटी बनाउँछु. सो इफ यु गाइज लाइक दिस आइडिया डेफिनेटली गिभ इट अ ट्राई. इट डज वर्क. अनि तपाईहरुले चाहिँ यु नो मैदा मुछ्ने भाँडा धुन पनि पर्दैन. सो गाइज मेरो दाल तयार छ. एज यु गाइज क्यान सी एकदमै बाक्लो थिक यम्मी देखेको छ. र यो चाहिँ मेरो रोटी हो जुन चाहिँ मैले अघि नै बनाएर राखिसकेको छु. एज यु गाइज क्यान सी छोपेर राखेको सफ्ट होस् भनेर. सो अब यो चाहिँ पस्काएर हामी खान्छौं खाजाको लागि. So yes guys, that's about it. Our lunch is ready and I just can't wait to grab. We are really hungry. So guys, आज चाहिँ एकदमै ग्लुमी दिन छ. त्यही भएर हामी कतै पनि जाँदैन होला. यसो हेर्दाखेरि पनि कुनै बेटर होला जस्तो छैन आजको वेदर चाहिँ. र मैले चाहिँ आज बिहान एउटा गीत सुनेको थिएँ. मेरो बुढाले कताबाट बजाइरहेको थियो त्यो पार्टी इन द रक नाइट उवा उवा भन्ने गीत. त्यो गीत मैले अघि बिहानदेखि गाएको गाइछु. आई थिंक आई एम अनोइङ माई हस्बैंड राइट नाउ. पार्टी इन द रूफ नाइट उवा उवा भन्ने मैले यसको भिडियो चाहिँ पहिला नै हेरेको थिएँ टु बी अनेस्ट. यो चाहिँ एउटा एकदम फन्नी भिडियो हो जस्तो लाग्छ. जसले चाहिँ यो गीत बनाएको त्यो मान्छेले चाहिँ यो लाइक सिरियस भएर बनाएको होइन जस्तो लाग्छ. किनभने एकदमै फन्नी छ यो भिडियो. 2-4 वटा केटीहरू राखेको छ. भर्खरको केटीहरूलाई बोतल लिएर होइन समातेर फारी इन द के हो उवा उवा ओ भन्छ. त्यही भनेको गर्छ. इट्स सो फनी एट द सेम टाइम. एकदम रिस उठ्दो नि छ. यु नो कुनै गीतहरू हुन्छ नि मन पर्दैन तर यु हेट वाच इट. त्यस्तो खालको भिडियो छ त्यो म्युजिक भिडियो चाहिँ. So yeah, if you guys know what I'm talking about, then do let me know in the comments down below. अनि त्यही हो guys, अरु त अब एकछिनमा चाहिँ भिडियो एडिट गर्न पर्ला and that's about it. So guys, भर्खरै मैले यो फिल्म हेरेर भ्याएँ. यसको नाम चाहिँ बेस्ट अफ मी हो क्या and it was really lovely movie. I really enjoyed watching it. यो फिल्म चाहिँ मैले प्राइम Amazon बाट हेरेको हो अनि highly recommended. So guys, that's all for today. Thank you so much for watching my videos and my vlogs. You guys are the best. So thank you so much once again. And please make sure to like, comment, share and subscribe for more. And hit the notification bell as well. I will see you guys very soon. Have a nice day. Bye.